Hello अनि नमस्ते ब्युटिफुल पिपल वेलकम ब्याक टु माई च्यानल तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ म तपाईहरुसँग शेयर गर्नेवाला छु फ्यु मेकअप टिप्स व्हिच आई विश आई न्यू इट अर्लियर र यदि तपाईहरुले हाम्रो मेकअप स्टुडियोलाई लाइक शेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब आवर च्यानल र अब चाहिँ ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो Tips number 1. Always apply a moisturizer first ताकि तपाईहरुको स्किन हाइड्रेट होस् र हाइड्रेटेड स्किनले चाहिँ बाँकी रहेको मेकअप प्रोडक्टहरु मज्जाले अब्जर्ब गर्छ। Tips number 2. सनस्क्रिन चाहिँ तपाईहरुसँग हुनै पर्ने मस्ट ह्याभ स्किन केयर प्रोडक्ट हो जसले चाहिँ तपाईहरुलाई घाम अनि यूभी रेजहरुबाट हुने धेरै स्किन प्रब्लमहरुबाट बचाउँछ। Tips number 3. Apply a BB cream before or instead of foundation यदि तपाईहरुलाई नेचुरल अनि ग्लोवी बेस मेकअप लुक देखाउन मन छ भने। Tips number 4. यदि तपाईहरु ड्युवी अनि ग्लास लाइक स्किन मेकअप चाहनुहुन्छ भने फाउन्डेसनलाई लगाउँदा फेरि फर्स्टमा आफ्नो फिंगर टिप्सले ब्लेन्ड गर्ने अनि मात्र ब्लेन्डरले ब्लेन्ड गर्नुपर्छ। Tips number 5. लिक्विड ब्लसर लगाउँदा जहिले पनि ब्रशले ब्लेन्ड गर्नुपर्छ किनकि ब्रशले ब्लेन्ड गर्दा ब्लसर अझै पिगमेन्ट भएर बस्छ अनि दिस O2 को ब्लसर इज द मोस्ट पिगमेन्टेड एन्ड अफोर्डेबल क्रीम ब्लस यु क्यान एभर ह्याभ इन योर भ्यानिटी। Tips number 6. मेकअपलाई पाउडरले तब मात्र सेट गर्नु जब तपाईहरुले सबै क्रीम प्रोडक्टहरु लगाइसक्नुहुन्छ। Tips number 7. Always choose brown eyeshadow to get settled and natural eye makeup look. अनि आफ्नो चोइसको कुनै पनि ग्लिटर और सिमरलाई फिंगर टिप्सले नै ब्लेन्ड गरेर लगाउनुस् टु गेट सम एक्स्ट्रा ग्ल्याम। टिप्स नम्बर 8. सजिलैसँग आइलाइनर लगाउनको लागि आफूसँग भएको कुनै पनि ब्ल्याक आइस्याडो लिनुस् अनि त्यसलाई आँखाको आउटर कर्नरमा एंकल ब्रशले राखिदिनुस्
अनि टु गेट सम शार्प विङ कुनै पनि फ्ल्याट ब्रस लिएर आईस्याडोलाई तलको भागबाट काटिदिनुस् अनि अझै बढी डार्क लाइनर चाहिएमा आईलाइनर लिएर त्यसमाथि फिल गरिदिनुस्। Tips number 9. Add some mascara to get that extra volume on your lashes. Tips number 10. यदि तपाईहरुलाई नेचुरल आइब्रो मन पर्छ विदाउट एनी ड्रामा भने कुनै पनि आइब्रो मस्कारा लिनुस् अनि त्यसलाई आफ्नो आइब्रोमा फिल गर्दिनुस्। अनि आफूसँग भएको कुनै पनि स्पुली ब्रशले त्यसलाई सेट गर्दिनुस्। Tips number 11. फेसलाई मात्र होइन लिप्सलाई पनि मोइस्चर गर्न जरुरी छ। त्यसैले लिपस्टिक लगाउनु भन्दा अगाडि लिप बाम लगाउनु पर्छ। अनि लिप्समा एक्स्ट्रा साइन चाहिएमा लिपस्टिक माथि कुनै पनि लिप ग्लस लगाउन सक्नुहुन्छ। यो चाहिँ थियो few makeup tips I prepared for you all र यदि तपाईहरुले यो टिप्सहरु फलो गर्नुभयो भने चाहिँ तपाईहरुलाई मेकअप गर्न एकदम इजी हुनेछ। अब चाहिँ म यो इयररिङ आफ्नो लुक कम्प्लिट गर्नको लागि लगाउँदै छु। अनि लास्ट बट नट द लिस्ट टीका चाहिँ मेरो फेभरेट हो फर ट्रेडिसनल लुक। र आजको भिडियोको लागि चाहिँ यति नै। तपाईहरुलाई यो मेकअप टिप्स कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो। थ्यांक यू फर वाचिङ, कीप लभिङ एन्ड कीप सपोर्टिङ। बाइ बाइ अन्टिल द नेक्स्ट भिडियो।